प्रकृति संरक्षण करने कुरो त्यति धेरै सहज कुरो होइन, धेरै थरी विषयहरू गाँसिएका हुन्छन्। यसै पनि जैविक विविधता र अरू प्रकारका विविधताले भरिएको हाम्रो देश, जसमा यो कुरोहरू असाध्यै चुनौतीपूर्ण छ संरक्षण गर्नुपर्ने, र त्यसमा चाहिँ नि एउटा स्मुथली विगत 41 वर्षदेखि यहाँहरूले जुन अनवरत रूपमा चाहिँ नि यसमा योगदान पुर्याउँदै आउनु भएको छ, यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। र आगामी दिनमा यसलाई अझ बढी परिष्कृत रूपमा र अहिलेको जुन जलवायु परिवर्तनका चुनौतीहरू समेत सम्बोधन गर्दै, त्यसलाई सामना गर्दै प्रकृति संरक्षणमा यहाँहरूले अझ बढी योगदान पुर्याउन सक्नुहोस् भन्ने शुभकामना पनि दिन्छु। अब अहिले हामी संहितामा गएका छौँ, त्यसैले हिजोको भन्दा अलिकति फरक ढङ्गले पनि जानुपर्ने हुन्छ। प्रकृति संरक्षणमा तिनै तहका सरकारहरू, सङ्घीय सरकारको कुरो, प्रदेश सरकारको कुरो र स्थानीय तहका कुरोहरू, त्योसँग समेत सँगसँगै समन्वय सहकार्य गरेर जानुपर्ने र कतिपय कुरोहरू उहाँहरूको नीति तथा कार्यक्रममा भएका कुरोहरूलाई समेत यसमा कसरी लिएर जान सकिन्छ, सँगसँगै कसरी लिएर जान सकिन्छ, जसले गर्दाखेरि प्रकृति संरक्षणका कामहरू र संरक्षित क्षेत्रमा यहाँहरूले गर्दै आउनुभएको कामहरूलाई अझ बढी व्यवस्थित, अझ बढी परिष्कृत बनाएर लिएर जान सकिन्छ, लिएर जानुपर्छ भन्ने कुरोहरूमा यहाँहरू थप सजग हुनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।